हेलो गाइस, स्वागत छ तपाईहरुको टप फोर्सको एउटा न्यू भिडियोमा जसमा आज हामी क्लास 9 सीमेट बुकको च्याप्टर 8 सिक्वेन्स सिरिजको बारेमा पढ्न गइरहेका छौं। सिक्वेन्स सेन्स सिरिज जसमा फर्स्ट टपिक त सिक्वेन्सको म यहाँ डेफिनेसन लेखेको छु जसमा भने छ के a sequence is a collection of object or number that follow a specific rule भनेको सिक्वेन्स नि भनेको एउटा नम्बर अनि अब्जेक्टको समूह छ जुन कि एउटा स्पेसिफिक रुल्स फलो गर्दछ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले एउटा एक्जाम्पल लिएको छु। यहाँ एक्जाम्पलमा के भनेको छ भने यो समूहमा जुन नम्बरहरु छ नि यो समूहको नम्बर नि फर्स्ट टर्म न सेकेन्ड टर्मको 1 भन्दा कम छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो फर्स्ट टर्म नि सेकेन्ड टर्मको 1 कम छ अनि यो सेकेन्ड टर्म नि थर्ड टर्म भन्दा 1 कम छ। त्यो समूहमै गइरहेछ। यहाँ हामी अझै एक्जाम्पल दिएको छु 2 5 8 11 डलर जति पनि हुन सक्छ। यहाँ तपाई पनि हेर्न सक्नुहुन्छ यो फर्स्ट टर्म नि सेकेन्ड टर्मको 3 कम छ, बढी छैन। बढी के छ भने सेकेन्ड टर्म 1 फर्स्ट टर्मको बढी छ 3 ले। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ पनि सेम त्यस्तै छ, यहाँ पनि सेम त्यस्तै छ। अब यहाँ हामीहरु यहाँ जुन फर्स्ट टर्म छ नि त्यसलाई हामी फर्स्ट टर्मलाई t1 लाई डोनेट गर्दछौं जुन कि हामी t1 और a पनि लेख्न सक्छौं। यहाँ मैले लेखेको छु। अनि सेकेन्ड टर्मलाई नि t2, सेकेन्ड थर्ड टर्मलाई t3, फोर्थ टर्मलाई t4 यस्तै गर्दै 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 जति पनि हुन्छ त्यति लेख्न सक्नुहुन्छ। अब कुरा गरौँ टाइप्स अफ सिक्वेन्स। टाइप अफ सिक्वेन्समा फर्स्टमा पर्छ त फाइनाइट सिक्वेन्स एन्ड इनफाइनाइट सिक्वेन्स जुन कि फाइनाइट भनेको त हामी बचपनदेखि पढ्न आएका छौं। फाइनाइट भनेको जुन कि काउन्टेबल हुन सक्छ त्यसलाई फाइनाइट भनिन्छ अनि इनफाइनाइट भनेको जुन कि हामीले काउन्ट गर्न सक्दैनौं त्यसलाई इनफाइनाइट भनिन्छ। यहाँ मैले एउटा लेखेको छु फाइनाइटको 1 3 5 7 जुन कि यसको समूहको नि यो फर्स्ट टर्म सेकेन्ड टर्मको 2 कम छ, यो सेकेन्ड टर्म थर्ड टर्मको 2 कम छ। यस्तै समूहमा गइरहेछ यिनीहरु। यहाँ तपाई पनि हेर्न सक्नुहुन्छ यो डट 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 मतलब जति पनि जान सक्छ यसको 100 1000 10000 लाख जति पनि जान सक्छ यसको। यहाँ पनि सेम फर्स्ट टर्म सेकेन्ड टर्मको 2 कम छ, सेकेन्ड टर्म थर्ड टर्मको 2 कम छ, थर्ड टर्म यस्तै यस्तै गर्दै गर्दै जान सक्छ। अब अर्को टाइप 2 लिनियर एन्ड क्वाड्रेटिक सिक्वेन्स। मैले यहाँ लिनियर सिक्वेन्सको डिफरेन्स लेखेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। लिनियर सिक्वेन्स हैज अ कन्स्टेन्ट कमन डिफरेन्स बिट्विन टु कन्सेक्युटिभ टर्म्स। जस्तै यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मैले एउटा नम्बरको समूहको एक्जाम्पल लिएको छु जुन कि इन्फाइनाइट हो। इन्फाइनाइट सिक्वेन्सको एक्जाम्पल लिएको छु मैले जसमा तपाईहरु हेर्न सक्नुहुन्छ यो दुईटा टर्म कन्सेक्युटिभ टर्म छ जसको अब कमन डिफरेन्स 3 आउँछ भने कन्सेक्युटिभ टर्मको नि इक्वल डिफरेन्स आउँछ के सबैमा इक्वल डिफरेन्स आउँछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यसको पनि इक्वल डिफरेन्स आउँछ 3, यसको पनि 3 अनि 15 र 12 को पनि 3 नै आएछ। यसको जति पनि हुन्छ त्यसको पनि 3 नै आउँछ। अब अर्को टाइप क्वाड्रेटिक सिक्वेन्स एन्ड क्वाड्रेटिक सिक्वेन्स जसको डिफरेन्स मैले यहाँ लेखेको छु। Quadratic sequence has a constant common difference at the second part of difference. जस्तै एक्जाम्पलका लागि मैले यहाँ एउटा सिक्वेन्स लिएको छु। तपाईहरु हेर्न सक्नुहुन्छ 5 को र 3 को डिफरेन्स 2 आइरहेछ अनि 8 को र 5 को डिफरेन्स 3 आइरहेछ भनेको यो कमन भएन। त हामीहरुले कमन निकाल्नको लागि सेकेन्ड स्टेप पनि गर्नुपर्छ। यहाँ जब हामीहरु सेकेन्ड स्टेप गर्छौं भने यसको कमन डिफरेन्स आइहाल्छ के। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु 3 र 2 को डिफरेन्स 1, 4 र 3 को डिफरेन्स 1, 5 र 4 को डिफरेन्स पनि 1 आएछ भनेको सिक्वेन्समा नि जब सेकेन्ड टर्मको डिफरेन्स आइछ नि त्यसलाई हामी क्वाड्रेटिक सिक्वेन्स भन्छौं। र अब अर्को टाइप अब टाइप 3 को पालो। टाइप 3 मा के छ भने अर्थमेटिक एन्ड जियोमेट्रिक सिक्वेन्स। पहिला यहाँ अर्थमेटिक सिक्वेन्सको मैले यहाँ डेफिनेसन लेखेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। An arithmetic sequence has a constant common difference between any two consecutive terms. Example,
यहाँ मैले एउटा नम्बरहरुको समूह लिएछु जसको कमन डिफरेन्स भनेको t1 यो भएको t1 यो t2 जस्तै यो t3 t4 t5 जस्तै गर्दै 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 कमन डिफरेन्स निकाल्नु कमन डिफरेन्स निकाल्ने फर्मुला मैले यहाँ लेखेको छु t2 minus t1 गर्दाखेरि t2 कति छ हेर्नु 3 t1 कति छ 1 यसको कमन डिफरेन्स 2 यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु 2 आइसकेको छ अब अर्को अब जस्तै हामीहरु यसको t3 minus t2 यसको यो भएको अब t4 minus t3 पनि गर्न सक्छौं हामीहरु यो दुवैको के हुन्छ भने 2 नै आउँछ हेर्न सक्नुहुन्छ तपाई 5 र 3 को माइनस गर्छु भने 2 7 र 5 ले घटाउँछु भने 2 यसको पनि गर्छु भने 2 यसको मतलब इक्वल आउँछ कमन आउँछ अब ज्योमेट्रिक सीक्वेन्स को पालो ज्योमेट्रिक सीक्वेन्स has a constant common ratio between two consecutive terms तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ अब ज्योमेट्रिक सीक्वेन्स में के गर्नुपर्छ हामीले कमन रेशियो निकाल्नु पर्छ जुन कि डिभाइड गरेर हामी निकाल्न सक्छौं t1 र t2 लाई डिभाइड गरेर हैन तपाईहरु हेर्न सक्नुहुन्छ यो t1 t2 t3 t4 डट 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 जाँदै जान्छ t2 ले t1 ले डिभाइड गर्नुपर्छ हामीले अब t2 यहाँ 4 र t1 2 डिभाइड गर्दाखेरि 2 यहाँ मैले फर्मुला लेखेको छु नोट गर्नुहुन्छ भने नोट गर्दै हाल्नु होला कमन रेशियो इज इक्वल टु t2 by t1 यसको अर्को पनि हुन सक्छ t3 by t2 जस्तो गर्दै गर्दै धेरै पनि हुन सक्छ तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ यतिकै भन्दा र अब अर्को टपिक को पालो र अब अर्को टाइप जनरल टर्म अफ अ सीक्वेन्स general term it is simply a formula to find all the values of terms it is denoted by tn अब तपाईहरु हेर्न सक्नुहुन्छ यहाँमा the formula to calculate tn of arithmetic sequence is tn a plus n minus 1 into d अब यहाँ हेर्नु a भनेको के फर्स्ट टर्म अफ सीक्वेन्स यहाँ एउटा मैले सीक्वेन्स लिएछु तपाईहरु हेर्न सक्नुहुन्छ n भनेको नम्बर अफ टर्म यो जति पनि हुन सक्छ जुन पनि निकाल्नु छ तपाईहरुलाई d कमन डिफरेन्स अब यहाँ हेर्नु म यो सबैले इन्क्लुड गरेछु यहाँ निकाल्न गइरहेछु म t यहाँ हेर्न सक्नुहुन्छ तपाई सबैभन्दा पहिला सल्युसन t1 3 t2 5 र t3 नलिँदा पनि केही फरक पर्दैन म लिँदैन जा अब यसको कमन डिफरेन्स कमन डिफरेन्स निकाल्नु पर्ने के हामीले पढेछौं भने t2 minus t1 t2 कति छ भने 5 t1 3 अनि यसलाई सब्ट्र्याक्ट गर्दाखेरि आउँछ भने 2 अब tn नाउ tn इक्वल टु फर्मुला यहाँ लेखेको छु मैले a plus n minus 1 into d अब पुट गरौँ हामीले a भनेको फर्स्ट टर्म 3 n कति आयो हामीले थाहा छैन n किनभने हामी tn निकाल्न गइरहेछौँ हामीहरु d 2 अब सोल्भ गर्ने हेर्न सक्नुहुन्छ तपाईहरु यो आइको tn यो t1 आयो अब म t6 निकाल्न गइरहेछु भनेको अर्थ 6 टर्म को भ्यालु निकाल्न गइरहेछु कति आइरहेछ त्यो अब यसलाई इरेज गरौँ हामीहरु नोट गर्ने होला यो tn कति आएछ
ल अब यहाँ हामीहरूले 5 वटा टर्म दिएछ भने हामी 6 टर्म कसरी निकाल्छ त त्यो तरिका हेर्नु अब T6 Tn हामीले के निकालेको भने यहाँ 2n plus 1 2n कति छ भने कुन टर्म हामी निकाल्न गएको छ त्यसलाई n 6 1 12 plus 1 13 ल अब T100 को एउटा निकालिरहेको छु हामीहरु जस्तो जति पनि निकाल्न सक्छु म T100 निकालिरहेको छु सेम त्यही Tn का फॉर्मूला 2n plus 1 2n 2n 100 n को सट्टामा मैले 100 लिएको छु कन्फ्युज नहुनु 1 भनेको 201 यति आयो अब हामीले निकालेको जेनरल टर्म राइट छ कि रङ छ त्यो त्यसले भेरिफाई गर्ने एउटा सल्युसन पनि छ प्रोसेस पनि छ अब म गइरहेछु त्यो प्रोसेस गर्नको लागि क्वेशनमा हामीहरु जति पनि टर्म दिएको छ भने त्यसको एउटा भ्यालु लिएर हामीहरु चेक गर्ने कि त्यो राइट आइरहेछ कि आइरहेछ छैन याद पाइरहन्छ म T1 लिइरहेछु T1 को भ्यालु 3 यो हाम्रो जेनरल टर्म हो अब 2n अब सरी एउटा मिस्टेक भयो यहाँ हेर्न सक्नुहुन्छ 3 minus 1 यो 1 यता आएर माइनस हुन्छ सबट्र्याक्ट हुन्छ भने 2n अब यो भएको 2 र डिभाइड बाइ 2 इक्वल टु n यो 2 यहाँ आएर माइनस डिभाइड भएको अब 1 यो कटिहाल्छ भने आइहाल्छ n इक्वल टु 1 भनेको यो फर्स्ट टर्म को हो नम्बर अफ फर्स्ट टर्म भ्यालु नम्बर अफ फर्स्ट टर्म यो यहाँ प्रुभ भएको कि 3 फर्स्ट टर्म को भ्यालु हो यहाँ प्रुभ भएको हामीहरुले यस्तै हामीहरु यहाँ 5 टर्म को पनि निकाल्न गएको छौं हामी 11 2n plus 1 is equal to 11 minus 1 is equal to 2n अब 10 भएको यो अब 2 हेर्न सक्नुहुन्छ n is equal to 5 नम्बर 5 ल आजको भिडियोमा यतिकै अब यदि तपाईहरुलाई केही नबुझेको होला भने कमेन्टमा मेन्सन गर्नु होला म अर्को टपिकमा अर्को पार्टमा त्यो सबै प्रब्लमहरुलाई सल्भ गर्न प्रयास गर्छु ल यतिकै भन्दै धन्यवाद